पोकै मुखै हान्नुहोस् त भनेर भन्न नभएको त्यही भएर चाहिँ नि अर्को क्यारेट ठ्याक्कसँग लिएर आएको अहिले त हिटको हिट भइरहेछ। नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी एकजना दाइको भिडियो बनाउन गइरहेको छौं। केही बेर आनन्द लिउँ, हाँसौँ, रमाइलो गरौँ भनेर हामीले आजको भिडियो बनाएको हो। तपाईहरुलाई पनि धेरै मन पर्नेवाला छ यो भिडियो। हामी सरासर भिडियोतिर लागौँ। दाइ, तपाईलाई स्वागत छ आजको भिडियोमा। नमस्ते, धन्यवाद। मेरो नाम चाहिँ दिपेन गुरुङ, घर 5 चर, बस अहिले बिर्तामोड झापा। बिर्तामोडमा के गर्दै हुन्छ दाइ? बिर्तामोडमा अलि ड्राइभिङ गर्छु। त्यति बसाइ छ। भनेपछि घर चाहिँ तपाईको 5 चर कहाँ भन्नुभयो? 5 चर जोरपोखरी हिलियाङ 6 नम्बर। सम्पूर्ण परिवार यतै हुनुहुन्छ कि? सम्पूर्ण परिवार भन्दा नि म चाहिँ यता छु, परिवारहरू चाहिँ माथि नै हुनुहुन्छ, 5 चरमै हुनुहुन्छ। ए, अब सोध्न मिल्ला नमिल्ला उमेर कति भयो तपाईको? उमेर अब ठ्याक्कै चाहिँ 18 पुग्न लाग्यो। 18 पुग्न लाग्नु भने? 18 पुग्न लाग्यो। अब 20 लगभग कट्दैन। ए, भनेपछि जतिखेर यङै हो कि। ए, होइन, त्यो ठिक छ। नागरिकताको आधारमा चाहिँ कति लगभग भनिदिनु? लगभग त्यस्तै हो। 35-30 त्यस्तो देखिन्छ। त्यस्तै देखिन्छ। सबैले भन्छन् अब 16 पुग्नु भयो भन्छन्, पक्कै पनि। होइन, त्यस्तै लाग्छ। उमेरकोतिर नजाउँ होइन। सुरुमा एउटा क्यारिकेचरेसन हुँदै कसको क्यारिकेचर गरौँ भन्ने, मलाई मनपर्ने भन्दा पनि मैले एकजना नेता प्रचण्डको गर्छु। निश्चित रूपमा तपाईँ हाम्रो भेट भएको छ, सबैलाई रमाइलो लागिरहेको होला। तपाईँलाई पनि अघि भन्दै हुनुहुन्थ्यो मसँग भेट भएपछि धेरै रमाइलो लागेको छ। तपाईँलाई देखेपछि त मलाई पनि रमाइलो लागिरहेछ। पक्कै पनि आजको दिन रमाइलो हुन्छ जस्तो छ। धन्यवाद दाइ। अनि यो क्यारिकेचर गर्दै जाँदाखेरि धेरैजनाले क्यारिकेचर गर्नुहुन्छ, तर मैले सुनेको तपाईँले हिन्दी नेपाली लिएर धेरैजनाको अधिकांशको क्यारिकेचर गर्नु हुँदो रहेछ होइन? कस्तो सहज हुन्छ? सहज आफूलाई जब छुन्छ, कुनै पनि आवाजले आफूलाई छुन्छ, छोएपछि त्यो गरौँ लाग्छ। त्यो आफूलाई नै कम्फर्टेबल सजिलो लागेपछि चाहिँ उसको गर्न सकिन्छ। भनेपछि यो तपाईँले सिक्नुभयो अथवा कसैले सिकायो अथवा अटोमेटिकली आफै भयो यो पनि भनिदिनु? यो सिकायो भन्दा पनि कसैको चाहिँ कस्तो हुन्छ भने मोटिभेट चाहिँ कसैबाट भइन्छ होइन, तर कसैले सिकाउँदाखेरि नै चाहिँ अलिकति गाह्रै हुन्छ। तर अलिकति गड गिफ्ट जस्तो पनि हो। ए, ठिक होइन, यो गड गिफ्टै हुन्छ। किनभने धेरैजनाको क्यारिकेचर गर्नु भनेको त्यो नर्मल कुरा होइन, जोक नै होइन क्या। यो भनेको जोक त जोकै गर्ने हो होइन, कमेडी गर्नु भनेको जोक गर्नु। अब त्योभन्दा पनि अहिले तपाईँले धेरै राम्रो गर्नु हुँदो रहेछ। अब यो अहिले सुरुको हेर्दै पनि थाहा भइगयो होइन। हाम्रो सक्की गनी कतिको हेर्नुहुन्छ? सक्की गनी चाहिँ हेर्ने चाहिँ गर्छु। पाडे हजुर, अर्जुन कट्टेल समथिङ, हजुर उहाँको गर्नुहुन्छ? उहाँको गर्छु। ल नि त, ल झापामा ल पाडे बुढो बोलाउनु पर्यो। मेरी आम्मै त भित्ती होइन, कहाँ बटाउ यतिखेर लखर होइन। यसरी नै लखर हिँड्ने हो भने त घरबाट चल्दैन है, चल्दैन। तँलाई नकआउटै गर्नु पर्ला यो घरबाट होइन। अनि हाम्रो जस कलाकारहरू गीत गाउने हुनुहुन्छ नि, जस्तो क्यारिकेचर गरेर कुनै गीतहरू गाउन सक्नुहुन्छ? क्यारिकेचर गरेर गीत मलाई ठ्याक्कै नाम चाहिँ आएन। रामकृष्ण ढकालसँग गाउनु भएको थियो हाम्रो फुल भन्छ फुलिरौँ, लता सायद लता हुनुहुन्छ ल, उहाँको गर्ने प्रयास गर्छु। अब ठ्याक्कै चाहिँ नहोला होइन। एउटा सुनौँ न त। फुल भन्छ फुलिरहूँ, चुन भन्छ चम्केरहूँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहूँ। बाँचुन्जेलीलाई हामी अहिलेसम्म क्यारिकेचर सुनिरहेको छौँ, एकदम आनन्द भइरहेछ। तपाईँहरूलाई पनि आनन्द भइरह होला। फेरि पनि सुन्छौँ होइन। दाइले अब दाइ कुन गर्नुहुन्छ? नेताकै गर्न चाहन्छु, बाबुराम भट्टराईको। होइन, तपाईँ हाम्रो सम्बन्धमा दरार आउनुको कारण अब
अन्य पार्टीहरू पनि जान्छ। तर हामी अरूलाई पनि दोष लाउन चाहँदैनौँ। तर जे भए पनि हामी पारिवारिक रूपमा चाहिँ हामी एकदम डह्रो छौँ। हिसीलाई हामी एकदमै मर्निङ वाक जान्छौँ, चिया कफी खान्छौँ, हामी मिल्छौँ। जे भए पनि जस्तो भए पनि हामी मिलेर हिँड्छौँ। धन्यवाद। कुनतिर लागौँ? नेता कलाकार अहिलेको राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेलजी सायद होइन, उहाँको गर्ने प्रयास गर्छु। प्रचण्डजीले पनि मलाई साथ दिनुभयो, बाबुरामजीले पनि साथ दिनुभयो, सबैजनाले साथ दिएर होला छैन अहिले राष्ट्रपति सभा भएको छु। धन्यवाद। स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको मिमिक्री गर्ने प्रयास गर्छु। हेर्नुहोस्, एकचोटि भन्छु, दुईचोटि भन्छु, तिनचोटि भन्छु, त्यो भन्दा धेरै भन्दिनँ। सबैजना मेरो कुरालाई राम्ररी सुन्नुहोस्। मैले भनेको कुरा सुन्नुभयो भनेदेखि तपाईँहरू सबैलाई राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ, नेतालाई पनि राम्रो हुन्छ, सबैजनालाई राम्रो हुन्छ। झापामा यति साह्रो गर्मी छ होइन, यो विषयमा चाहिँ हाम्रो निरशाहले के भन्नुहुन्छ होला? यति धेरै गर्मी छ, मलाई एकपल्ट भनेको भए हुन्थ्यो भन्नुहुन्थ्यो होला सायद होइन। ठिक छ, हामी शिवहरि पौडेलको तिर जाउँ होला है। शिवहरि पौडेल पक्क मुखमा हान्नु जस्तो भन्नुहुन्छ सायद। पक्क मुखै हान्नु जस्तो भनेर भन्न नभएको, त्यही भएर चाहिँ नि अर्को क्यारेट ठ्याक्कसँग लिएर आएको। अहिले त हिटको हिट भइरहेछ। त्यो चाहिँ कस्तो छ भनेदेखि के भने हो र, तिमीले त्यसरी भन्यौ भने त मेरो हातमा भलै घट्छ नि। तिमीले त्यसरी भन्नु भएन नि त, अलिकति श्रीमानको त सम्मान पनि गर्नु पर्यो नि। दामी एकदम मजा आइरहेको छ। मोटु पातलुको मोटु पतलु झड्का सबै जय हो। खाली पेट दिमाग की बत्ती नहीं जलते, अरे पतलू कुछ करे। हामीले करिब धेरैवटा क्यारिकेचर सुनिसक्यौँ। अब अलिकति हामी गफ गर्न जान्छौँ दाइसँग। दाइ घर 5 तर उता भन्नुभयो होइन, अनि परिवारबाट चाहिँ कतिको सपोर्ट हुन्छ? तपाईँ अब यहाँनिर बसिरहनु भएको छ होइन, यो भइरहँदाखेरि कस्तो छ त? कस्तो भने क्यारिकेचर मिमिक्री भन्ने कुरा चाहिँ अलिकति बुझाउनलाई गाह्रो हुन्छ। जब हामीले गरेर जब हँसाउँछौँ, कसैको आवाज निकालेर कसैलाई खुसी बनाउँछौँ तब बुझ्ने हो। अनि मैले अब क्यारिकेचर गरिरहँदाखेरि जब सुन्नुहुन्छ खुसी नै हुनुहुन्छ, अचम्म मान्नुहुन्छ कसरी गर्न सकेको होला भनेर खुसी नै हुनुहुन्छ। अनि हाम्रो के भन्छ भाउजू हुनुहुन्छ कि हुनुहुन्न? अहिलेसम्म चाहिँ सिङ्गलै हो, त्यही भएर उमेर नभनेको अघि। त्यही भएर हो, 16-17 त चाहियो नि त होइन, त्यही भएर चाहियो। 16-17 भयो, अलिकति बढ्दा पनि चाहियो नि त, थोरै राख्नु पऱ्यो त्यही भएर। विशेष गरी के कुदाउनुहुन्छ अथवा के गर्नुहुन्छ? अघि ड्राइभिङ भनिहाल्नु भयो होइन, थोरै खुलाइदिनु। विशेष गरी त्यही हो, अहिले बजारमा चलेको सबैलाई सेवा दिने अटो रिक्सा। त्यसमा पनि एकदम खुसी हुनुहुन्छ? एकदम खुसी चाहिँ नभनौँ, ठिकै छ, राम्रै छ होइन। राम्रो छ। अनि त्यही त अहिलेको यो क्राइसिसको अवस्थामा अब व्यापार पनि छैन होइन, सबैको एउटै त हो हाल। र पनि अब यो धेर गफ गर्नुभन्दा पनि क्यारिकेचरतिरै जाउँ होला होइन, के को गर्ने सोच बनाउनु पर्यो? तपाईँलाई म बुढो मान्छेको आवाज निकालेर सुनाउँछु। कुरा गर्यो कुरैको दुःख नानी, सुन्नेलाई फुलको माला, भन्नेलाई सुनको माला। हामी भिडियोको करिब अन्तिमतिर छौँ। यो कुरा गर्दै जाँदाखेरि यतिका क्यारिकेचर गर्नुभयो, यो गफ भयो होइन, यो भन्दै जाँदा अन्तिममा तपाईँलाई भन्न मन लागेको केही र एउटा अन्तिम क्यारिकेचर पनि गरिदिनु न। तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभयो। अनि हेर्ने जति पनि दर्शक हुनुहुन्छ सपोर्ट गरिदिनु होला, मन पर्यो भने कमेन्ट पनि गरिदिनु होला। मैले गरेको मिमिक्री कस्तो भयो होइन, साथ सपोर्ट गरिदिनु होला। मन पर्यो भने मन पर्यो भनिदिनु होला, मन परेन भने परेन भनिदिनु होला होइन, सत्य बोलिदिनु होला। त्यही भन्न चाहन्छु। अनि अन्तिममा चाहिँ म चाहिँ अब BBC नेपाली सेवा
सुनेर सुत्ने मान्छे प्राय है। अनि त्यो जब त्यो अन्तिममा सधैँ सुनिरहँदाखेरि त्यो कुराले छुँदो रहेछ। अनि मैले पनि त्यो BBC नेपाली सेवाको त्यो धुन बज्छ टुङ टुङ गरेर होइन। अनि त्यो धुनलाई चाहिँ कहाँबाट निकाल्ने के गरेर बजाउने होला कसरी बजाउने होला भनेर मलाई चाहिँ खुल्दुली भइरहेको थियो। अनि एकचोटि मैले सिकेर बजाउने प्रयास गरेको छु। कस्तो हुन्छ सुन्नु होला। धन्यवाद। दर्शकबिन आजको तपाईँलाई यो भिडियो कस्तो लाग्यो, दाइको क्यारिकेचर कस्तो लाग्यो, दाइको कलालाई कस्तो लाग्यो, तपाईँलाई भिडियो मन पर्यो भने सक्दो सेयर गरिदिनु होला। दाइको कला एकदमै धेरै माथि पुर्याइदिनु होला भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। यस्तै र फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।